Hey guys, welcome back to my channel. It has been such a long time. मैले ब्लगहरु केही पनि नबनाएको अनि लाइक यो चाहिँ एकदमै ऱ्यान्डम ब्लग हो लाइक कम ब्याक ब्लग जस्तो होइन मैले अलमोस्ट अ इयर जस्तो भइसक्यो नि त ब्लग नबनाएको त्यही भएर कम ब्याक ब्लग जस्तो बनाउनु मन लाग्यो अनि अहिले चाहिँ म काममा जाँदैछु अनि यस्तो लेट भएको छ आज मलाई यस्तो लेट भएको छ बट स्टिल आई जस्ट वान्ट टु मेक अ ब्लग अनि केही पनि प्लान छैन काममा जाने आउने त्यस्तै नै हुन्छ होला सायद बट अहिले चाहिँ के हुन्छ दिनमा जस्ट अ डे इन माई लाइफ जस्तो मात्र हुन्छ है यो चाहिँ एन्ड म आई जस्ट वान सो यु गाइज माई आउटफिट रियल क्विक लाइक आई जस्ट वान सो यु गाइज माई आउटफिट है लाइक लुक एट दिस टप लाइक यो टप चाहिँ मैले जम्मा 600 लिएको गाइज एन्ड इट्स लुकिङ कस्तो प्रिटी देखिरहेको छ अनि या त्यही हो सो अब चाहिँ म अफिस जान्छु अनि आइएम गन टेक यु गाइज अफिसमा मेरो त्यही हो गाइज म चाहिँ अहिले अटो कुर्दैछु अनि यस्तो गर्मी छ नि गाइज आज यस्तो गर्मी छ सो गाइज हामी अफिस आइपुग्यौँ अनि उहाँहरू म सँगै भएको छौँ हामी हिजो ओपनिङ थियो हाम्रो नेबरहरूको हेलो गाइज म चाहिँ अहिले अफिस आइपुगेँ हजुरले अघि नै देख्नुभयो म अफिस आइपुगेँ भनेर अनि अफिस आएपछि देयर आर सो मेनी थिङ्स द्याट आई निड टु डु होइन थमाल्ने आफ्नो डेस्कटप अन गर्ने अनि लाइक मेल चेक गर्ने त्यो सबै म गरेर बसेको अहिले चाहिँ अनि लेट मी सो यु गाइज मेरो डेस्कटप लाइक वर्क स्पेस म देखाउँछु So guys, this is my workstation जहाँ बसेर चाहिँ म काम गर्छु एन्ड इट्स लुकिङ काइन्ड अफ मेस्ड अप अहिले चाहिँ बट यो एकदमै टेम्पररी सेटअप भएको भएर चाहिँ लाइक अर्गनाइज नभएको जस्तो देखेछ बट इट्स क्वाइट फन टु वर्क हियर अनि लुक एट माई क्युट लिटल बोटल यस्तो क्युटी बोटल छ मसँग चाहिँ सो गाइज अहिले चाहिँ म स्क्रिप्ट लेखिरहेको छु बिकज आइएम मेकिङ अ भिडियो अनि कन्टेन्ट क्रिएसन इज माई जब हेलो गाइज सो अहिले चाहिँ हाम्रो टी ब्रेक भयो है गाइज अहिले चाहिँ हाम्रो टी ब्रेक भयो यस्तो हेक्टिक थियो नि आजको दिन हाम्रो यस्तो हेक्टिक थियो है काम यता उता नि चिया खाने पनि भएन गाइज हामी चिया खाँदैछौँ अब सो गाइज अब हामीलाई चाहिँ एकदमै पानीपुरी खान मन लागेर हामी चाहिँ पानीपुरी लिन जानु गाइज हामी आइपुग्यौँ सैचोकमा छ अनि चाहिँ एकदम पानी लिने बोतल हाम्रो क्यान्टिनबाट पनि मिठो पानीपुरी खान मन लाग्यो भने हाम्रो यहाँ भैयाजीकोमा आउनु क्रन्ची मिठो के हो नाम नाम राजीव ओके गाइस हाम्रो चाहिँ पुरी प्याक भयो अनि त्यसपछि मसला पनि बनाइदिनु भयो अनि चाहिँ पानी फुल हुँदैछ अनि हाम्रो दुईजनालाई चाहिँ एकदमै गर्मी लागिरह यस्तो चर्को घाम लाइज अब चाहिँ हामी पानीपुरी खान लाएको हामीले पानीपुरी लिएर आयौँ अनि इट्स सो हट आज यस्तो हट अनि हामीसँग पानीपुरी खान भने यस्तो प्लेट पनि छ गाइज स्मार्का दिदी सो बिजी म फेरि सानो देखेँ के न त के गरेर बसेँ भने गाइज के गरेर बसेँ थाहै के चाहियो के चाहियो यसलाई यस्तो गरेर बस न खुट्टा यस्तो मलाई किन यसमा गर्ने पानीको पालो अब हो पानीको पालो गाइज मिठो पानी तर खाऊ खाइसक्यो मैले खाइसक्यो यो गाइज पानी गाइज
मिठो भयो पानी पुरी नाउ वी आर गेटिङ ब्याक टु वर्क पानीपुरी खान सो गाइज म चाहिँ घर आइसकेँ अनि म र बहिनी मात्र छौँ कि अहिले चाहिँ घरमा अनि हामीलाई चाहिँ केहाम केहाम भइरहेको थियो कि अनि दुध रहेछ घरमा सो डिसाइडेड कि लाइक चिया र अनि घिउमा सेकाएको पाउरोटी खाऊँ भनेर चाहिँ म चाहिँ पाउरोटी सेकाइरहेको छु घिउमा अनि त्यसपछि चिया बनाउँछु अनि मलाई चाहिँ यस्तो मनपर्छ कि यो कम्बिनेसन होइन घिउमा सेकाएको पाउरोटी र चियाको कम्बिनेसन साइक इट्स माई फेभरेट जस्तो हो क्या अनि त्यही भएर म त्यही बनाइरहेको छु अनि मैले अघि नै भिडियोहरू हेरिरहेको थिएँ होइन भएको कल पनि अनि मैले अघि नै भिडियोहरू हेरिरहेको थिएँ अनि यस्तो हाँसो लाग्यो कि मलाई मैले जति बेला नि सुकाइस भनिरहेको छु कि मैले धेरै भयो नि त भ्लग नगरेको अनि बाहिर भ्लग गर्नलाई पनि कस्तो अक्वर्ड लाग्दो रहेछ क्या एक वर्ष जस्तै भयो नि त भ्लगिङहरू यस्तो क्यामेरा बोकेर नहिनेको होइन पब्लिक एरियामा अनि एक वर्षपछि त अहिले त भ्लग बनाउँदाखेरि पनि त्यो बिल्ला लगाइरहेँ कि अनि त्यो पानी पुलिङ जाँदाखेरि पनि है मान्छेहरू हेरेँ त मलाई त्यस्तो बिल्ला लगाएर म त राम्रोसँग भिडियो पनि बनाउन पाइनँ है के चाहिँ अब बिस्तारै अनि लाइक फेरि बानी परिहाल्छ अनि त्यस्तो अर त लाग्दैन होला अब यो त स्टार्टिङ त होइन बट यत्रो टाइमको ग्याप पछि चाहिँ काइन्ड अफ स्टार्टिङ नै भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ यो मेरो खानेकुरा पनि पाक्दैछ हतार भइसक्यो के गरौँ ठिकानलाई हजुरहरूलाई पनि घिउ पाउरोटी मनपर्छ लाइक कसैलाई घिउ पाउरोटी भन्नाले त्यो घिउमा सेकाएको कि घिउ लाएर सेकाउँछ नि हामीले म देखाउँछ हजुरहरूलाई यसरी के घिउ लाउने अनि सेकाउने के तावामा त्यो बेला पाउरोटी चाहिँ लाइक कसैलाई मनपरोस् त लाइक हजुरहरूलाई पनि मनपर्छ भन्ने चाहिँ लाइक डु कमेन्ट है तलपट्टि कमेन्ट गरिदिनु मलाई पनि भनेर के मेरो क्यामेरा त बाङ्गो भइरहेको छ ल धेरै टाइम भयो नि त गाइस मैले नबनाएको बाङ्गो हुन्छ टिङ्गो हुन्छ के हुन्छ मेरो क्यामेरा बेला बेला क्यामेरा पनि होइन के फोनबाट खिचिरहेको छ सिधा भयो होला पसिना आयो बनाउँदा बनाउँदै ए अनि अर्को कुरा यहाँ उल्टो देखिरह होला है मैले चाहिँ फ्रन्ट क्यामेराले खिचिरहेको छु किन थाहा होइन ब्याक क्यामेरा गरेको चाहिँ राम्रो आउँथ्यो होला बट किन यति गर्नु भयो होला भनेर मैले टी सर्ट लगाएर होला कि हेलो समर लेखेँ होइन त होइन हेलो समर भनेपछि समर चाहिँ बसाइ बसाइ गरेँ होला कि हेलो विन्टर भनेको टी सर्ट खोजेर लिएर आउनु पऱ्यो होइन त्यसपछि चाहिँ सायद जाडो हुन थाल्छ होला हतार भयो भोक लाग्न थाल्यो अब त बिस्तारै होइन अहिले त म फोनबाट खिचिरहेको छु अनि बिस्तारै म यस्तो दामी भ्लगिङ गर्छु होइन अनि म पनि यस्तो त्यो क्यामेरा किन्छु कि त्यो सानो सानो यस्तो भ्लगिङ गर्ने क्यामेरा खाने आज पनि त्यो क्यामेरा किन्छु के त्यही युट्युबमा खतरा चल्दिने अनि खतरावाला क्यामेरा किन्ने यस्तो गाडी मैले फ्रन्ट क्यामेरा लगाएको छु त्यही भएर मैले क्यामेरामा हेरेको होइन नि त त्यही भएर हजुरलाई छड्के हेरेको जस्तो लाग्यो होला बट म चाहिँ स्क्रिनमा डाइरेक्ट हेरेर कुरा गरिरहेको छु मैले छड्के हेरेको होइन है मैले स्क्रिनमा हेरेर कुरा गरेँ भने चाहिँ मेबी त्यस्तो देखिरह होला जस्तो लागिरहेको मलाई अब अहिले मलाई थाहा भएन म पछि हेर्दाखेरि थाहा हुन्छ तर डाइरेक्ट क्यामेरामा हेऱ्यो भने मात्रै स्ट्रेट आउनु नि त आँखा न त छड्के आउँछ कि मलाई चाहिँ त्यस्तै आइरहेको जस्तो लागिरहेको किनकि म चाहिँ स्ट्रेट स्क्रिनमा हेरेर बोलिरहेको छु कि अहिले यहाँ सो यता चाहिँ हाम्रो चिया पाकिरहेछ अनि यता चाहिँ पाउरोटी सेकिरहेछ अनि बिहान नै लाग्यो अब हामी खाजा खाने सो यहाँ खानेकुरा पाक्यो अब चाहिँ हामी खाजा खान्छौँ अनि मेबी म भ्लगलाई यहीँ इन गरिदिन्छु होला कज बेलुका इफ बेलुका कुनै एक्साइटिङ केही भयो या के लाइक हुन्छ नि प्लान बन्यो भने चाहिँ माइट कन्टिन्यू तर मेबी हुँदैन होला कज यो खाइसकेपछि हामी केही पनि खान्नौँ अनि बेलुका चाहिँ खाना खाने सुत्ने नै हुन्छ होला त्यही नै बनाउँदिनँ अनि यो भिडियो त्यस्तो एक्साइटिङ चाहिँ भएन होला बिकज अब के हुन्छ होइन अफिस जाने मान्छेको अफिस गयो काम गऱ्यो आयो अनि त्यस्तो धेरै भ्लगिङ पनि गर्न मिल्दैन नि त अफिसभित्र काम नै हुन्छ होइन अनि काम नभए पनि धेरै कुरा देखाउन पनि मिल्दैन वर्क स्पेसमा त्यसले गर्दाखेरि अनि प्लस आज चाहिँ खासमा हाम्रो बजार जाने प्लान पनि थियो बट के कारणले गर्दाखेरि चाहिँ त्यो क्यान्सल भएको भएर चाहिँ भ्लग चाहिँ यस्तो बोरिङ टाइपको भयो कि न त्यो चाहिँ म चाहिँ बजार गएर अझै लाइक एक्साइटिङ हुन्छ होला जस्तो भएको थियो तर अब लास्टमा त्यो क्यान्सल भयो सो त्यो चाहिँ अब गयौँ भने अर्कोचोटि बनाउँला टिल देन बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ